Hello, Sathiyaru. Swagat chha hajurharulai. Mero channel authentication ekatoko naam ma. Aaja chai ma yo transformer sambandhi kehi kura bhanna gairheko chu. Yo transformer chai bibhinna kisimko bhanne garcha. Step down, step up bhanera bibhinna kisimko transformer huncha. Sano kisimko pani transformer huncha. Tara aaja ma chai yo yaha raheko yo transformer ko bare ma describe garna gairheko chu. Jasma yo chai hamro jun chai 11 kV dekhi 440 volt ma step down garincha. यो ट्रान्सफर्मर चाहिँ विभिन्न पार्ट पुर्जाहरुले बनेको छ बाहिरी बनावट पनि छ यसको र भित्री क्वाइलहरुले बनेको हुन्छ यसको चाहिँ फर्स्ट अफ अल तीनवटा आइसोलेट इन्सुलेटरहरु छ एसटी बुस्ट भन्छ यसलाई 1 2 3 जसमा हामीहरुले L1 L2 L3 फेज 11 केभी को तीनवटा फेजहरु हामीले यहाँ राख्छौ एबीसी अथवा L1 L2 L3 आरवाईबी जे भन्ने पनि हुन्छ र त्यसपछि यहाँ छ चारवटा जुनलाई LT boost भनेर भनिन्छ जसबाट चाहिँ भित्र स्टेप डाउन भएर बाहिर आउटपुट हुन्छ 0.4 केभी अथवा 440 भोल्टेज हुन्छ यसमा चाहिँ विभिन्न किसिमका पार्ट पुर्जाहरु छन् जस्तै यो फिन्स भन्छ यसलाई जब यहाँ तेल तातिन्छ ट्रान्सफर्मरमा काम भइरहेको बेला त्यसपछि यो फिन्स चाहिँ बाट चाहिँ तेलहरु यसरी घुम्ने गर्छ दुईतिर हुन्छ ट्रान्सफर्मर चाहिँ स्टैटिक डिभाइस हो ट्रान्सफर्मरको मेन डिफिनेसन भनेको ट्रान्सफर्मर इज एन स्टैटिक डिभाइस भनेर भनिन्छ ट्रान्सफर्मर चाहिँ स्थिर भएर भित्र आफ्नो काम गर्ने हो ट्रान्सफर्मरमा चाहिँ दुई किसिमको कनेक्सन हुन्छ स्टार डेल्टा कनेक्सन हुन्छ जसमा चाहिँ स्टार जब भोल्टेज स्टेप डाउन गरिन्छ तब हुन्छ भनेपछि पहिला चाहिँ डेल्टा कनेक्सन हुन्छ जसमा तीनवटा फेजहरु मैले अघि पनि भनिसकेँ त्यसपछि यसमा चाहिँ क्वाइलहरु तीनवटा तीन तीन छवटा क्वाइलहरु जोडिएको हुन्छ स्टार बनाइन्छ त्यसपछि चाहिँ यो ट्रान्सफर्मरले चाहिँ स्टेप डाउन गर्ने हो ट्रान्सफर्मर विभिन्न केभीएका हुन्छन् 50 केभी 25 केभी 15 केभी त्यसपछि 250 केभी 250 केभी 500 केभी विभिन्न किसिमको हुन्छ त्यसै गरेर त्यसमा विभिन्न किसिमका पार्ट पुर्जाहरु लाग्ने गर्छन् यसमा चाहिँ हाम्रो एउटा फ्युल ट्याङ्क छ फ्युल ट्याङ्क्स यो फ्युल ट्याङ्क्समा चाहिँ हामीले तेलहरु राख्नु पर्ने हुन्छ यसमा चाहिँ ट्रान्सफर्मर ओइल राखिन्छ जसले गर्दा भित्र क्वाइलमा काम हुँदाखेरि चाहिँ तातिएको हुन्छ त्यो तातिएको क्वाइललाई चाहिँ नजलोस् भनेर त्यसको बाहिरको इन्सुलेसन नजलोस् त्यसपछि एक आपसमा क्वाइलहरू चाहिँ नजलुन् भन्नको लागि ओइलले चाहिँ त्यसलाई कुलिङ गर्ने काम गर्छ जसमा यहाँनिर एउटा ब्रेदर छ ब्रेदरबाट चाहिँ बाहिरको हावा लिने गरिन्छ यसमा एउटा जो एउटा यसमा यहाँनिर चाहिँ एउटा ब्रेदरको एउटा त्यो हुन्छ ब्रेदर हुन्छ त्यसमा चाहिँ हामी सिल्का जेल राखेको हुन्छ जसले चाहिँ बाहिरको मोइस्चर जुन ओसिलो हावालाई खिचेर चाहिँ ड्राई एयर मात्रै भित्र जाने गर्छ जसले गर्दा ट्रान्सफर्मरमा चाहिँ भित्र चिसो नभएर मात्र ओइल मात्रै कुलिङ हुने काम गर्छ तेल चाहिँ घुम्दाखेरि चाहिँ यो यताको र उताको दुईवटा फिन्सबाट घुम्ने गर्छ मैले अघि पनि भनिसकेँ त्यसपछि चाहिँ यसमा एउटा ट्याप चेन्जर हुन्छ जुन चाहिँ यसमा चाहिँ एउटा यो ट्याप चेन्जर हुन्छ जुन चाहिँ विशेष दसैँ तिहारमा चाहिँ भोल्टेज कम भएको बेलामा यसलाई बढाएर चाहिँ यसको भोल्टेज चाहिँ हल्का बिल्डअप गर्न सकिन्छ यसमा अरू बाहिरी बनावटमा चाहिँ यति नै छ बाहिर यतातिर एउटा ट्याप हुन्छ त्यो ट्यापबाट चाहिँ ओइल फाल्दाखेरि यसको जब ओइल बिग्रिन्छ त्यति फाल्दाखेरि चाहिँ त्यहाँबाट सजिलो हुन्छ ओइल हामीले राख्नु चाहिँ यहाँबाट यो पोइन्टबाट राख्छौँ त्यसपछि चाहिँ यसको एउटा क्याटलग दिएको छ क्याटलगमा विभिन्न किसिमको कुराहरू लेखेको छ म त्यो क्याटलगलाई हजुरलाई देखाउँछु क्याटलगमा चाहिँ लेखेको छ यो ट्रान्सफर्मर सम्बन्धी विभिन्न किसिमहरूको कुराहरू लेखेको छ त्यसपछि यसको सर्ट सर्किट इम्पिडेन्स 3.96 लेखेको छ भोल्टेज 400 भोल्टेजमा स्टेप डाउन गर्ने हो करेन्ट चाहिँ 144 एम्पियरसम्म यसमा चाहिँ करेन्ट त्यो हुने भयो त्यसपछि चाहिँ यसमा अरू के लेखेको छ भन्दाखेरि चाहिँ हाम्रो रेटेड पावर 100 केभिए भनेपछि 100 केभिएको ट्रान्सफर्मर हो यो त्यसपछि रेटेड फ्रिक्वेन्सी 50 हर्ज 100 केभीको यसमा टोटल मास 645 किलोग्राम चाहिँ यसको छ ओइल मास चाहिँ 120 किलो चाहिँ यसमा तेल अटाउने चाहिँ अटाउँछ यही नै हो यसमा लेखेको त्यो चाहिँ ट्रान्सफर्मरको फ्युल ट्याङ्कमा भएको यो ओइल लेभल इन्डिकेटर जसले चाहिँ तेल कति सकिरहेको छ भनेर देखाउँछ 400 200 300 मतलब 440 डिग्री 20 डिग्री 30 डिग्री भनेर सेल्सियसमा देखाएको छ जुन चाहिँ घट्दै जान्छ घट्दै गयो भने हामीले तेल थप्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ यो चाहिँ ओइल लेभल इन्डिकेटर यसलाई भन्छ यो ट्रान्सफर्मर चाहिँ जब हामीले यसलाई एच पोलमा जोड्छौँ यसको माथि जुन माथिबाट तिनवटा तार आउँछ त्यसको बिचमा एउटा कटआउट राखिन्छ त्यसपछि चाहिँ डियो फ्युज राखिन्छ त्यसपछि मात्र यहाँ जोडिन्छ
जसले गर्दा लाइन कटाउन एकदम सजिलो हुन्छ। त्यसपछि यता यताबाट आउटपुट गरिसकेपछि एलटी बुसबाट लाइन निकालिसकेपछि त्यसलाई चाहिँ डाइरेक्ट लगेर एमसीमा राखिन्छ, एमसिसीमा राखिन्छ, एमसिसीबाट मिटरमा राखिन्छ, टिओडी मिटरमा, टिओडी मिटरबाट टिओडी मिटरमा चाहिँ जसले कति इनर्जी खपत भयो, ग्राहकले कति बाले भनेर त्यसमा चाहिँ सम्पूर्ण डिटेल्सहरू त्यसमा टिओडी मिटरमा देखिने गर्छ। त्यसपछि चाहिँ लगेर सिधै डिस्ट्रिब्युसन गरिन्छ, यो चाहिँ डिस्ट्रिब्युसन ट्रान्सफर्मर पनि भनिन्छ यसलाई, जसले चाहिँ जसमा चाहिँ ग्राहकहरूलाई हाई भोल्टेजबाट लो भोल्टेजमा स्टेप डाउन गरेर ग्राहकहरूलाई बाँडिन्छ, जुन चाहिँ लो कन्ज्युमर हुन्छ, हाई कन्ज्युमर हुन्छ, जसले अब हाई कन्ज्युमर इन्डस्ट्रियलको लागि चाहिँ चारवटा तारहरू लग्छन् र सिङ्गल फेज हाउस वायरिङको लागि चाहिँ दुईवटा तारहरू एउटा फेज र एउटा न्यूट्रल लगेर वायरिङ गर्ने गरिन्छ। यही नै हो ट्रान्सफर्मरको काम चाहिँ। ट्रान्सफर्मर चाहिँ विभिन्न किसिमका ट्रान्सफर्मरहरू, विभिन्न रेटेडका, विभिन्न केभीएका ट्रान्सफर्मरहरू चाहिँ जहाँ कस्तो कस्तो चाहिएको छ त्यही अनुसार चाहिँ ट्रान्सफर्मरहरू जोडिने गरिन्छ। अब ग्राहकको मास कति छ त्यही अनुसार ट्रान्सफर्मर जोडिन्छ। अब ठुलो मात्रै जोडेर पनि भएन, जहाँ ग्राहक धेरै छन्, जहाँ चाहिँ इन्डस्ट्रीहरू छ, जहाँ चाहिँ मिलहरू छ, त्यहाँ चाहिँ अलिक ठुलो ट्रान्सफर्मर जोडिनु भयो, मात्र ग्राहकहरू मात्रै छ भने चाहिँ सानो ट्रान्सफर्मर जोड्दा पनि भयो। त्यही ग्राहकको मास अनुसार चाहिँ ट्रान्सफर्मर जोडिने गरिन्छ। ट्रान्सफर्मरमा चाहिँ ट्रान्सफर्मरलाई चाहिँ विभिन्न किसिमका सेफ्टी डिभाइसहरू परेको र ट्रान्सफर्मरलाई बचाउने कोसिस गरिन्छ, किन भन्दाखेरि यसको कोइल चाहिँ कपर, फुल्ली कपरबाट बनेको हुन्छ, जसले गर्दा बनाउन एकदम महँगो कस्ट लाग्ने भएको हुँदाखेरि त्यसलाई चाहिँ सकिसक्दो एमसिसिपीहरू प्रयोग गरेर, डिओ फ्युजहरू परेर, कटआउट प्रयोग गरेर, त्यसपछिबाट फ्युजहरू प्रयोग गरेर, त्यसपछिबाट एमसिसिपीहरू भनिसके, त्यसपछि विभिन्न किसिमका कुराहरू प्रयोग गरेर चाहिँ यसलाई बचाउनुपर्छ। त्यसपछि टिओडी मिटरमा विभिन्न किसिमको फेज एङ्गलहरू, त्यसपछिबाट पावर फ्याक्टर, सबै कुराहरू मिलाएर मात्र त्यसपछि फेज ब्यालेन्स गर्नुपर्ने हुन्छ। यदि फेज ब्यालेन्स भएन भने पनि ट्रान्सफर्मरको कोइलहरू जल्न सक्छ। ग्राहकलाई चाहिँ ट्रान्सफर्मरको यो चारवटै फेजमा चाहिँ तिनवटा फेजमा र न्युट्रलमा तिनवटा फेजमा चाहिँ फेज ब्यालेन्स हुनुपर्ने हुन्छ, जसले गर्दा ट्रान्सफर्मरको कोइल बस्छ, नत्र भने फेरि जलिहाल्छ। जल्यो भने चाहिँ यसको किन्दाखेरि चाहिँ यसको 5-6 लाख पर्छ भनेपछि, मानौ यसको कोइल फर्दा 3-4 लाख लाग्छ, त्यही भएर चाहिँ धेरै महँगो पर्ने हुँदाखेरि बनाउन चाहिँ एकदम हेभी कस्ट हुँदाखेरि चाहिँ यसलाई बचाउनु पर्ने चाहिँ एकदम महत्त्व हुन्छ। यही नै हो ट्रान्सफर्मरको वर्किङ मेकानिजम भनेको चाहिँ। अब योभन्दा ठुलो ट्रान्सफर्मर 500 केभी भन्दा माथिको ट्रान्सफर्मर चाहिँ यसमा ह्यान्डल फ्युल ट्याङ्कदेखि बिचमा चाहिँ एउटा बुको सिले जोडिन्छ, जसले चाहिँ हायर फल्स र सिभियर फल्स, लोअर फल्सहरू सबै कुराहरूलाई सिन्सियर गरेर तपाईँहरू चाहिँ सर्किटलाई काट्ने गर्छ, जुन चाहिँ अटोमेटिक हुने गर्छ, यसमा चाहिँ हुँदैन, त्यो चाहिँ हो। त्यसपछि यसको फिन्सहरू पनि कोही ट्रान्सफर्मरमा गोलो खालको हुन्छ, कोही कालमा यस्तो चेप्टो खालको हुन्छ, जस्तो खालको भए पनि यो कोइल वेललाई चाहिँ कुलिङ गर्ने हो, कुनै ट्रान्सफर्मरको चाहिँ हुँदै हुँदैन, यस्तो किसिमको हुन्छ। त्यही नै हो साथीहरू, आज यो ट्रान्सफर्मरको मैले आउट लुक्स र हल्का भित्रको इन्टरनल लुक्सहरू, इन्टरनल कुराहरू चाहिँ मैले भने। हजुरलाई मन पर्नु लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला। भनिदिएँ भिडियो चाहिँ यहाँ।